भगवान जगन्नाथ का जो विशेष दाताहरू छन्, जसले विशेष रूपमा दान दिने गर्छन्, ती दाताहरूलाई भगवान बिरामी भएको बेला पनि भेट्न जान पाइन्छ। शुभचिन्तक भयो नि त, विशेष दान दिने भए त भगवानका आफ्ना भए, शुभचिन्तक भए, भेट्न जान पाइन्छ। अनि ती प्रभुजी पनि जानुभएको छ भेट्नलाई जगन्नाथजीलाई। त्यहाँ जाँदा त त्यो साना बुढाबुढीले गुडिया खेलाएको जस्तरी, जगन्नाथजीको विग्रह त धेरै ठुलो छ, बसेर टाउको छाम्दा रहेछन्, कहिले कहिले ज्वरो नाप्दा रहेछन्, अनि भगवानको नाडी विचार गर्दा रहेछन्। ओहो ज्वरो बढ्यो भनेर पानीपट्टी लगाउँदा रहेछन्। मलाई बडो अचम्म लाग्यो, के बुढाबुढी खेले जस्तो त्यो गुडिया खेल्छ नि बुढाबुढीले चाहिँ, राखेर मेरो छोरो मेरो छोरी बिहे गराइदिने, के गर्ने, भात पकाएर खुवाउने भन्दै त्यस्तै गरी राखेर चाहिँ उहाँ जगन्नाथजीलाई ज्वरो आछ भने यसो नाडी छामेका छन्, नाडी विचार गरेका छन्, त्यस पछाडि पानीपट्टी दिएका छन् भगवान बिरामी भयो भनेर, औषधि चाहियो भनेका छन्, अर्को विशेषज्ञ वैद्यहरूलाई बोलाएका छन्। त्यहाँ त बडो नाटक चलिरहेछ। मलाई हे भगवान के देख्नु पर्यो यो, एक त काठको मूर्ति, ज्वरो आयो भने पानीपट्टी दिएछ, वैद्यलाई बोलाएको छ, औषधि भनेर दुनियाँ के का रसायनहरू त्यो झोलहरू खुवाएको छ, भोग लगाएको छ। अनि त्यो पुजारीहरू यसो बाहिर निस्किया बेला मलाई त्यो कौतूहलता हुन्छ नि, यसो त्यो बस्ने ठाउँमा त्यहाँ अलि हाइटमा छ, त्यो चाहिँ अग्लो छ, यसरी तन्केर छुनसम्म भ्याइन्छ। किनभने हाम्रो यति यति बराबरको चाहिँ त्यो जगन्नाथजीलाई राख्ने वेदी नै छ। अनि उहाँले यसो तन्केर जगन्नाथजीको हातमा च्याप्प समात्नु भएको त उहाँको हात यो पुरै चाहिँ पोलेर, अहिले पनि उहाँको हात चाहिँ त्यो त्यो यतापट्टि छाला नै मर्या छ। उहाँसँग मैले 2 चोटि भेटेँ मुम्बई जाँदाखेरि, उहाँको यो सबै चाहिँ मरेको छ छाला। अनि उहाँ बेला बेला देखेर जगन्नाथजीको कृपा भन्नुहुन्छ। उहाँ बिरामी हुनुभयो, त्यस पछाडि त्यो हात पोलेर बहुत गाह्रो भयो उहाँलाई। अनि उहाँले भन्नुहुन्थ्यो त्यो दिनबाट मैले बुझेँ जगन्नाथजी साँच्चै बिरामी हुँदो रहेछन् भनेर, कि भगवान साँच्चै बिरामी हुँदो रहेछन्। त्यो 15 दिन आजका दिन नुहाइदिएपछि बिचरा भगवान आजबाट आइसियुमा। अब आश्चर्य लाग्छ, 14 दिन राख्छन् त्यहाँ, कि 14 दिन पछाडि ठिक हुनुहुन्छ, अनि 1-2 दिन श्रृङ्गार आदि इत्यादि गर्नुहुन्छ, र रथयात्रामा अब म ठिक भएँ है भनेर भक्तहरूलाई दर्शन दिन रथमा निस्किनुहुन्छ। र त्यो रथयात्राको दिन अब हाम्रो योजना के छ त भन्दा, त्यो गजुर राखिन्छ, गजुरभन्दा माथि त्यो कलशभन्दा माथि सुदर्शन चक्र स्थापना गरिन्छ भगवान नरसिंहदेवको मन्दिरमा, ज्वालाले युक्त सुदर्शन चक्र स्थापना गरिन्छ। त्यो चक्र स्थापना गरे पछाडि त्यो कलशको र चक्रको अभिषेक गरिन्छ, बिहान सुदर्शन होम गरिन्छ, र यो 28 गते नरसिंह होम, सुदर्शन होम र सँगसँगै त्यो चक्रको अभिषेक गर्ने योजनामा छौँ। अब त्यो योजनामा सरिक कसरी हुने, त्यो योजनालाई सार्थक कसरी बनाउने, सबभन्दा पहिला त कि योजना मात्र बनाएर त हुन्न। अघि नै भने 5 वर्षदेखि मन्दिरको योजना बनेन मन्दिर। त्यो योजनालाई सार्थक कसरी तुल्याउने त्यो हजुरहरूको हातमा छ। र त्यो योजनामा यदि सरिक हुन चाहनुहुन्छ भने हवनमा अथवा त्यो अभिषेकमा सरिक हुन चाहनेहरूले पनि त्यहाँ नाम टिपाउन सक्नुहुन्छ सम्पर्क गरेर। र त्यो विशेष 28 गतेका लागि यो चाहिँ मैले सूचना दिएको हजुरहरूलाई, हाम्रो यस्तो योजना छ, हजुरहरूले फोन गरिराख्नुहोस् है भनेर, कि त्यो योजना सफल पार्नका लागि दान दिनुहोस् है भनेर माग्न खोजेको, खासमा मिलाएर भनेको। दुर्वासाले जति लीलाहरू गर्नुभयो, ती सबै लीलाहरू भगवानलाई, भगवान कृष्णचन्द्रलाई, भक्तप्रति र भक्तहरूलाई भगवानप्रति आकर्षित गर्नका लागि एक, दोस्रो भक्तको महात्म्य, कि भक्तहरू कति महान छन् भनेर बुझाउनका लागि 2, र तेस्रो भगवानको भगवत्ता सम्बन्धमा जीवलाई चेतना दिनका लागि 3। यी 3टा उद्देश्यले दुर्वासाले बडो अचम्मका लीला गर्नुभयो। र दुर्वासा चरित्र यस्तो चरित्र हो जसमा भक्तको वैराग्यको सम्बन्धमा,
युक्त वैराग्यको सम्बन्धमा। अनि वैष्णव र क्रिया मुद्रा, वैष्णवहरूको भक्तहरूको क्रिया र मुद्रा सांसारिक दृष्टिले भेद पाउन सकिन्न, बुझ्न सकिन्न भन्ने कुराको प्रमाण दुर्वासाको लीला हो। कि हामीले हाम्रो लौकिक दृष्टिले हेर्दा दुर्वासाले गरेका कार्यहरू बडो अचम्मका छन् र सहजतापूर्वक समाजले स्वीकार्न सक्ने खालका पनि छैनन्। कहाँ विचार ती अम्बरीशलाई चाहिँ झन्डै मार्नलाई कृत्य राक्षसी नै प्रकट गरेका थिए, कहाँ यहाँ आएर साक्षात् लक्ष्मी स्वरूपा रुक्मिणीजीलाई रथ तान्न लगाए अनि 2-4 डन्डा हान्न पनि भ्याए। कि सबै लक्ष्मीको कृपा कटाक्षका लागि, सबै लक्ष्मीको कृपा होस् भनेर प्रयास गर्छन्। दान तप आदि सबै जे गर्छन्, पुण्य कार्य आदि गर्छन् लक्ष्मीजीको कृपा होस् भनेर। यिनी मात्र एकजना यस्ता छन् दुर्वासाजी कि लक्ष्मीजीलाई रथ तान्न लगाएर भाटाले हिर्काउँछन्। त्यसकारण सांसारिक लौकिक दृष्टिबाट हेर्दा दुर्वासाका लीला कुनै पनि न व्यवहारिक लाग्छन्, न सत्कर्मा जस्ता लाग्छन्। तर शास्त्रीय मर्यादामा रहेर विचार गर्ने हो भने, एउटा भक्तको दृष्टिबाट हेर्ने हो भने दुर्वासाले गरेका हरेक लीलाहरू वास्तवमा जीव र ईश्वरको सम्बन्ध योगलाई पुनर्स्थापित गर्नेवाला लीलाहरू छन्। र तिनै दुर्वासाको लीला हामीले 7 दिनदेखि सुनिराखेका थियौँ। महर्षि दुर्वासा श्री शङ्करजीका अवतार अथवा प्रकाश भएका कारण, शङ्करजीका ईश्वर भएका कारण जो दुर्वासाजी निवास गर्ने निवास स्थान जहाँ उहाँको आश्रम छ, त्यो आश्रम स्थानलाई अहिले पनि इसापुरको नामले चिनिन्छ। ब्रजमण्डल अन्तर्गत मथुरामा विश्राम घाटबाट यमुनाको पारिपट्टि इसापुरमा दुर्वासा आश्रम छ। दुर्वासाको आश्रम रहेको स्थान भएका कारण त्यसलाई इसापुर भनिएको। र इसापुरका छेउछाउमा के छन् त भन्दा दत्तात्रेयजीको आश्रम छ, अनि एउटा व्यासजीको आश्रम त्यहाँ पनि छ, अनि त्यहाँ पराशरजीको पनि आश्रम छ। दुर्वासा ऋषिको आश्रमको छेउमै यमुनाको तटमा दत्तात्रेयजीको पनि आश्रम छ। दत्तात्रेयजी भगवान विष्णुका अंशावतार र अनुसुयाजीका 3 पुत्रहरूमा एक दत्तात्रेयजी पनि हुनुहुन्छ। प्रहलाद महाराजलाई, अलर्कलाई वर्णाश्रम धर्म तत्त्वज्ञान आदिको उपदेश दिने ऋषि पनि दत्तात्रेयजी हुनुहुन्छ। श्रीमद् भागवतको 11 स्कन्धमा दत्तात्रेयजीको चरित्रको वर्णन आउँछ। भगवान कृष्णले आफ्नो अप्रकट लीलापूर्व भक्त उद्धवजीलाई उपदेश दिँदाखेरि पनि अवधूत दत्तात्रेयजी एवं यदु महाराजको संवादको सम्बन्धमा प्रसङ्ग चर्चा गर्नुभएको थियो। भगवान स्वयंले यो संवादमा सत्ययुगमा अवधूत दत्तात्रेयजीले आफ्ना 24 शिक्षा गुरुबाट कस प्रकार शिक्षा प्राप्त गर्नुभयो भन्ने सम्बन्धलाई उल्लेख गरेर यो विषयलाई सुनाएर महाराज यदुलाई तत्त्वज्ञानको उपदेश गर्नुभएको थियो। जहाँ दत्तात्रेयजीको आश्रम छ त्यहाँ अहिले पनि विष्णुपुर नामले प्रसिद्ध छ। दुर्वासाजीको आश्रम भएको नामलाई इसापुर भनेर चिनिन्छ, दत्तात्रेयजीको आश्रम भएको ठाउँलाई विष्णुपुर भनेर चिनिन्छ। र द्वापर युगमा मल्लाहरू चाहिँ यहाँ आएर बसेका कारण त्यो गाउँलाई चाहिँ अहिले पनि मल्ला भनेर पनि भन्ने गर्छन्। र दुर्वासा ऋषिको समीपमै बायाँपट्टि अर्को आश्रम पनि पराशर मुनिको आश्रम थियो, जो नाना प्रकारका फलफुलयुक्त वृक्ष एवं लता आदिले सुशोभित परम रमणीक स्थान। कालक्रमले यमुनाको बहाव एवं कटावका कारण वर्तमान अवस्थामा आश्रमको खासै त्यहाँ शेष त केही बाँकी छैन। तर दुर्वासाको जो इसापुर दुर्वासाको आश्रमको बिल्कुल बायाँपट्टि पराशर मुनिको पनि आश्रम थियो भनेर शास्त्रमा चर्चा आउँछ। ब्रह्माजीका मानसपुत्र ब्रह्मर्षि वशिष्ठजीका छोरा ऋषि अनि ऋषिका छोरा पराशर अदृश्यन्तिर ऋषिबाट जन्मनुभएका जो ऋषि हुनुहुन्छ, जो व्यासदेवका पिता हुनुहुन्छ, उहाँ पराशर ऋषि। वशिष्ठ स्वयंले नै आफ्ना नातिलाई चाहिँ पालन पोषण गरेर संस्कार आदि गरेका कारण पराशरले वशिष्ठलाई आफ्नो पिता भनी ठान्नुहुन्थ्यो। पराशरले वशिष्ठलाई आफ्नो पिता मानेर जन्मदेखि नै एकदम पितृभाव राख्ने
अनि आफ्नी माताबाट जब थाहा पाउनुभयो कि वशिष्ठजी चाहिँ तिम्रा पिता होइनन्, तिम्रा हजुरबुवा हुन्, तिम्रा बुवालाई चाहिँ वनमा राक्षसले एकपटक भक्षण गर्यो, राक्षसले खाइदियो। यो सुनेपछि पराशरजी दुःखले आतुर भएर तपस्याद्वारा सारा लोकलाई नष्ट गर्ने विचार गर्नुभएको थियो। फेरि वशिष्ठजीले उपदेश दिएर तत्त्वज्ञान दिएर त्यो गर्नबाट रोक्नुभयो। बडो अचम्म छ। बालाई चाहिँ राक्षसले खाइदियो भनेर पृथ्वी नै खाइदिने विचार गरिरहेको थियो यी पराशरले। र तिनै पराशर जो पछि गएर वशिष्ठजीको कृपाले एकदम तपस्वी र परम भगवत भक्त हुनुभयो र समाज कल्याणका लागि भनेर उहाँले पराशर स्मृति नाम गरेको ग्रन्थ रचना गर्नुभयो, जो 18 प्रकारका स्मृतिहरू छन्। 18वटा स्मृतिमध्ये एउटा प्रमुख स्मृति पराशर स्मृति हो, जसका द्वारा आज पनि सनातन समाज सञ्चालित छ। सनातन समाजको सञ्चालनार्थ जो ग्रन्थ उहाँले एउटा रचना गर्नुभयो पराशरले। यी तीनटाको आश्रम सँगसँगै थियो। बायाँपट्टि बीचमा इसापुर थियो, इसापुरको एकपट्टि बायाँपट्टि विष्णुपुर थियो भने दायाँपट्टि पराशरको आश्रम थियो। तर पराशरको आश्रम चाहिँ अहिले यमुनाको कटान र बहावका कारण अहिले भेटिँदैन। केवल इसापुर र विष्णुपुर मात्र बाँकी छ। आज पनि वृन्दावन गयो भने यी दुईटा पुरहरू, त्यो इसापुरमा दुर्वासाजीको आश्रम हामीले दर्शन गर्न सक्छौँ। तिनै दुर्वासा जसका काखमा भगवान स्वयं बसेर दारी तान्दै चर्चा परिचर्चा गर्नुहुन्थ्यो, गफगाफ गर्नुहुन्थ्यो। आउनु सुन्दर भक्ति सङ्गीत श्रवण गरौँ, तत्पश्चात कथा प्रसङ्ग अगाडि बढाउँछौँ। ओम पगड़ी बांधे सुंदर आँखों वाला, जड़ी की पगड़ी बांधे सुंदर आँखों वाला। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। जड़ी की पगड़ी बांधे सुंदर आँखों वाला, जड़ी की पगड़ी बांधे सुंदर आँखों वाला। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। हो पगड़ी बांधे बंशी बजाए तब मोर भी नाच नचाए। तू जब बंशी बजाए तब मोर भी नाच दिखाए। यमुना की लहर उठती और कोयल कुहू गाए। यमुना की लहर उठती और कोयल कुहू गाए। हाथों पे कंगन बांधे और गल पे जंती माला। हाथों पे कंगन बांधे गल पे जंती माला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। जड़ी की पगड़ी बांधे सुंदर आंखों वाला, जड़ी की पगड़ी बांधे। मुख पे माखन मलता तू बल घुट लेके चलता, मुख पे माखन मलता तू बल घुट लेके चलता। देख यशोदा भाग को देवो का भी मन जलता। आंख पे तिलक है सोहे आंखों में काजल डाले, माथे पे तिलक है सोहे आंखों में काजल डाले। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। झड़ी की पगड़ी बांधे सुंदर आंखों वाला, झड़ी की पगड़ी बांधे सुंदर आंखों वाला। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। जड़ी की पगड़ी बांधे। दुर्वासा ऋषि जसलाई हामीले रिसको पुञ्जको रूपमा बुझ्थ्यौँ, अचम्मको पोको रूपमा बुझ्थ्यौँ कि गर्ने कार्यहरू सबै अचम्मका हुन्थे, सबै अचम्मका अद्भुत अद्भुत खालका कार्य जतिलाई पोको पार्यो भने दुर्वासा जस्तो देखिन्छन्। अनि रिसलाई एकै ठाउँ पोको पारेर मान्छे जस्तो स्वरूप दियो भने दुर्वासा हुन्छन् भन्ने हामीले बुझ्छौँ। ती दुर्वासा जसलाई हामीले रिसको पर्यायका रूपमा बुझ्यौँ, रिसको पर्यायका रूपमा चिन्यौँ, ती दुर्वासा जसलाई फिल्मी चेत, टेलिसिरियलवाला चेत, हाम्रो चेतनाको स्तर केवल फिल्मी र टेलिसिरियलको लेभलमा मात्र भएका कारण, हाम्रो स्तर केवल त्यहाँसम्म मात्र पुगेका कारण दुर्वासा आदिलाई हामीले बडो नकारात्मक ढङ्गले हेर्न लाग्यौँ। तर तिनै दुर्वासाको कृपा, तर तिनै दुर्वासाको दिव्य मनोरम लीला कि भगवान श्रीहरिको, भगवान श्रीकृष्ण चन्द्रको लीला गुण रूपको हामीलाई दर्शन गराउनु भयो। कस्ता भगवान सच्चिदानन्द रूपाय कृष्णाय क्लिष्टकारिणे भगवान नमो वेदांत वेद्याय गुरवे बुद्धिसाक्षिणे। कि त्यस्ता कृष्ण जो सच्चिद र आनन्द स्वरूप हुनुहुन्छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह
अनादिरादिर्गोविन्द सर्वकारणकारणम्। जो सबै कारणका आदि कारक हुनुहुन्छ, जो वेद पुरुष हुनुहुन्छ। नमो वेदान्त वेद्याय, कि जसले ती भगवानलाई जान्न सक्यो, बुझ्न सक्यो, त्यसले सम्पूर्ण वेदलाई जान्न सक्यो, सम्पूर्ण वेदलाई बुझ्न सक्यो। गुरवे वोद्देशाक्षिणे, जो परम गुरु हुनुहुन्छ, त्यस्ता भगवानको लीला दुर्वासाले प्रकट गरिदिनु भयो। दुर्वासाका कारणले भगवानका यस्ता दिव्य लीलाहरू हाम्रा अगाडि प्रकट भए। तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरय दिव्य चक्षुरा ततम। भगवान ती विष्णु जो परम सत्य हुनुहुन्छ, जसका चरण कमलको दर्शन पाउनका लागि सदा पश्यन्ति सूरय, परमम पदम, जसको पदको, जसको श्रीचरणको दर्शन प्राप्तिका लागि सदा पश्यन्ति सूरय, सधैँ ती देवताहरू लालयित रहन्छन्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्, जो यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत आदि सबै, ब्रह्मा यम ब्रह्मा इन्द्र रुद्र मरुदगण आदि सबै, वरुण इन्द्र आदि सबै, जसको चरण कमलको तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरय, सदा उहाँको त्यो पदको पश्यन्ति दर्शनको जो लालयित हुने गर्छन्। दिव्य चक्षुरा ततम, सूर्य भाँति आफ्ना शक्ति किरणबाट हर वस्तुमा व्याप्त हुनुहुन्छ। त्यही व्यापकताका कारण, उहाँको त्यो कोटि सूर्य समान तेजका कारण, शक्ति किरणका कारण परब्रह्मका रूपमा निर्विशेष रूपमा पनि लाग्नुहुन्छ, प्रतीत हुनुहुन्छ। त्यस्ता भगवानका सम्पूर्ण लीलाहरू प्रकट गराउने दुर्वासा त्यस्ता दुर्वासा जसले द्वापरे जनैर्विष्णु पाञ्चरात्रस्तु केवलै कलौ तु नाम मात्रेण पूज्यते भगवान हरि, जसले चारै युगमा गर्ने सद्धर्म गर्न सौभाग्य प्राप्त गर्नुभयो, द्वापर युगमा गर्ने तपस्या जसले गर्नुभयो, त्रेता युगमा आएर जसले अनेक विशाल विशाल यज्ञादि गराउनु भयो, द्वापरमा जसले भगवानको साक्षात सेवा गर्नुभयो र कलिकालमा आएर नाम मात्रेण पूज्यते भगवान हरि, नाम संकीर्तनद्वारा भगवान हरिको पूजामै व्यस्त हुनुहुन्छ, त्यस्ता दुर्वासा अरु को छ? जसले सत्ययुगको तपस्या पनि गर्न भ्यायो, त्रेतायुगको यज्ञादि पनि गर्न भ्यायो, अनि द्वापर युगको श्रीमूर्ति र सेवय पनि गर्न भ्यायो, अनि कलियुगमा नाम संकीर्तन गरेर मदमस्त रहन पनि भ्यायो। केवल दुर्वासा हुनुहुन्छ। त्यस्ता दुर्वासा, हामीले बुझ्ने दुर्वासा र शास्त्रले हामीलाई बुझाउने दुर्वासा, हामीले बुझ्ने दुर्वासा र अनि या बुझाउने दुर्वासा शास्त्रले। ती दुर्वासा जसले सत्ययुगको तपस्या देखि लिएर कलियुगको हरिनाम संकीर्तनसम्म गर्न भ्याए,